रासोपा सभापति समेत रहेका उपप्रधान तथा पूर्व गृहमन्त्री रवि लामिछाने कास्की प्रहरीको हिरासतमा बसेको 23 दिन बितिसक्यो। उनलाई अझै 13 दिन हिरासतमा राखेर अनुसन्धान गर्न आज जिल्ला अदालत कास्कीले समय दियो। यो समयभित्र पनि अनुसन्धान नसकिए फेरि उनलाई हिरासतमा राख्न म्याद थप गर्नुपर्ने हुन्छ। पोखराको सूर्यदर्शन सहकारीका बचत पीडितले गत वर्ष माघ 22 गते दिएको किटानी जाहेरीका आधारमा रवि लामिछानेलाई काठमाडौँबाट कार्तिक 2 गते पक्राउ गरेर प्रहरीले पोखरा पुर्याएको थियो। उनलाई हिरासतमा राख्न अदालतले पहिलो पटक 6 दिन, दोस्रो पटक 7 दिन, तेस्रो पटक 10 दिन र चौथो पटक 13 दिनको समय दियो। आज 13 दिन थप म्याद गरे पनि यस अवधिमा अनुसन्धान नसकिए फेरि म्याद थप्नुपर्ने हुन सक्ने जिल्ला सरकारी वकिलको कार्यालयले जनाएको छ। रासोपा नेता तथा कार्यकर्ताले भने सभापति लामिछानेको हिरासत अवधि लम्ब्याउन खोजेको आरोप लगाइरहेका छन्। दिनहुँ सडक आन्दोलन गरिरहेका रासोपाका नेता र कार्यकर्ताले राजनीतिक प्रतिशोध साँधेर लामिछानेलाई थुनेको बताइरहेका छन्। एक व्यक्तिमाथि राज्य शक्ति केन्द्रित भएकोमा आम जनतामा समेत सरकारप्रति आक्रोश बिस्तारै बढ्दै गइरहेको छ। त्यो आक्रोश यही अवस्था रहे सडकमा नपोखिएला भन्न सकिन्न। हालसम्म त रासोपाका नेता कार्यकर्ता मात्रै सडकमा देखिएका छन्। आम स्वतन्त्र नागरिकहरू स्वस्फूर्त सडकमा आए भने त्यो ओली सरकारमाथि मात्रै नभई व्यवस्थामाथि नै खतरा हुने गरी आन्दोलनको ज्वारबाट उठ्न सक्छ। सभापति लामिछानेसँगै सूर्यदर्शन सहकारी ठगी आरोपमा पक्राउ परेका पूर्व डिआइजी छविलाल जोशी, लीला पछाई र नेचर हब्स इन्टरनेसनल प्रालीका सञ्चालक रामबहादुर खनाललाई थप 13 दिन हिरासतमा राख्न अदालतले रवि लामिछानेसँगै समय दिएको छ। उनीहरूमध्ये रामबहादुर खनालको बयान लिन बाँकी रहेको जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले इजलासलाई जानकारी गराएकी थिइन्। सहकारी ठगीमा जाहेरी परे पनि उनी विरुद्ध सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण निवारण ऐन अन्तर्गत पनि अनुसन्धान भइरहेको छ। अहिलेसम्मका अनुसन्धान प्रमाणका आधारमा उक्त ऐन पनि आकर्षित भएकाले सोही अनुसार अनुसन्धान गरेको जिल्ला न्यायाधिवक्ता काफ्लेले बताएकी छिन्। सङ्गठित अपराधमा 60 दिन र सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी ऐनमा अभियुक्तलाई 90 दिन हिरासतमा राखेर अनुसन्धान गर्न पाइने कानुनी प्रावधान छ। उक्त समयभित्र अभियुक्तमाथि अनुसन्धान पुरा गरेर अदालतमा अभियोजन दर्ता गरिसक्नुपर्ने उनको भनाइ छ। 3 अभियोग लागेका लामिछानेसहित सूर्यदर्शन सहकारी ठगीका आरोपीहरूलाई 3 कानुन अनुसार छुट्टा छुट्टै म्याद थप गर्न पाइन्छ भन्ने प्रश्नमा उनले 3 कानुन अन्तर्गत अनुसन्धान गरिरहेको बताएकी छिन्। सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गत 90 दिनसम्म हिरासतमा राख्न पाइने र उक्त अवधिभित्र अनुसन्धान पुरा गरेर अभियोजन गरिसक्नुपर्ने उनको भनाइ छ। सभापति लामिछानेलाई अनुसन्धानका लागि हिरासतमा राख्नुपर्ने आधार र कारणबारे जिल्ला न्यायाधिवक्ता काफ्लेले इजलासलाई जानकारी गराएकी थिइन्। उनका अनुसार अहिलेसम्म सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा देखिएका कागजात र प्रमाण देखाएर लामिछानेसँग बयान लिइएको छ। अनुसन्धानका बाँकी काम भनेको लामिछानेको मोबाइल परीक्षण गर्न फोरेन्सिक ल्याब पठाइएको र उक्त परीक्षण प्रतिवेदन आउन बाँकी रहेको घर जग्गा सम्पत्ति सेयर र बैङ्किङ कारोबारको विवरण आउन बाँकी रहेको उल्लेख छ। उक्त प्रतिवेदन आएपछि प्रमाण देखाएर लामिछानेसँग थप बयान लिने तयारी छ। लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध ऐन आकर्षित हुँदैनथ्यो भने सहकारी ठगीको अभियोजन पेश गर्ने समय भइसकेको थियो किनकि उनी हिरासत बसेको 23 दिन बितिसकेको छ। अबको 2 दिनभित्र उनी विरुद्ध अदालतमा अभियोजन पेश गरिसक्नुपर्ने थियो। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण ऐन पनि आकर्षित भएकाले 3 ऐन अनुसार अनुसन्धान भइरहेको उनको भनाइ छ। अदालतमा अभियोजन दर्ता गरेपछि लामिछानेसहित अभियुक्त हरूलाई पूर्वपक्षका लागि कारागार पठाउने कि हाजिरी जमानीमा छाड्ने भनेर अदालतले निर्णय गर्नेछ। सूर्यदर्शन सहकारी ठगीमा मुछिएका 19 विरुद्ध जिल्ला अदालतमा मुद्दा विचाराधीन छ। उनीहरूलाई सहकारी ठगी सम्बन्धी ऐन अनुसार मुद्दा दर्ता गरिएको हो। उनीहरूको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण ऐन अनुसार पूरक अभियोजन पनि पेश गर्ने तयारी सरकारले गरिरहेको छ। सूर्यदर्शन सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दामा पूर्व डिआइजी छविलाल जोशी हिरासतमा बसेको पनि आज 55 दिन पुगिसक्यो। सम्पत्ति शुद्धिकरण ऐन अनुसार अब उनलाई अधिकतम 35 दिन मात्र हिरासतमा राख्न पाइन्छ। त्यसअघि नै 4 विरुद्ध अदालतमा अभियोग दर्ता गर्ने सरकारी वकिलको तयारी छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थामा सर्वसाधारणले राखेको बचत रकम गैर कानुनी रूपमा गोर्खा मिडिया नेटवर्क प्रालीमा लगेर हिरामिना गरेको आरोप लामिछाने जोशी लगायतमाथि छ। उनीहरू दुवैजना गोर्खा मिडियाका सञ्चालक समेत थिए। लामिछाने गोर्खा मिडिया प्रालीले चलाएको ग्यालेक्सी टेलिभिजनको प्रबन्ध निर्देशक थिए। देशका विभिन्न 5 सहकारीबाट ग्यालेक्सी टेलिभिजनमा गैर कानुनी रूपमा पैसा लैजान सङ्गठित रूपमा लागेको र सहकारीको पैसा टेलिभिजनको खातामा लगेर लामिछानेले आफू खुसी खर्च गरेको संसदीय छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। सहकारी ठगीका मुख्य अभियुक्त रहेका गोर्खा मिडियाका अध्यक्ष जीवी राई भने अझै फरार रहेका छन्।